Dad, what are you doing? Dad! जब एउटा घटिया बाउले आफ्नै छोरीलाई 20 वर्षसम्म रेप गरेर बेसमेन्टमै थुनेर राखी 3-4वटा बच्चे जन्मेपछि त्यो छोरीले कसरी सङ्घर्ष गरेर बाहिर दुनियाँमा फर्किन्छ त भन्ने बारे यो मुभीको स्टोरी लाइन छ। हेलो एन्ड नमस्ते साथीहरू, आज पनि मैले एउटा सत्य घटनामा आधारित गर्ल इन बेसमेन्ट मुभीको एक्सप्लेनेसन लिएर आएको छु। आशा छ तपाईहरुलाई यो मुभी एकदमै मन पर्न सक्छ र यो मुभी यही फेब्रुअरी 27, 2021 मा रिलिज भएको थियो र यसको IMDb रेट 6.2 छ। यो मुभीको सुरुवात एकजना केटीलाई हस्पिटल लाँदै गरेको सिनबाट सुरु हुन्छ र उसको आमाले उसलाई लामो लामो सास फेर केही हुँदैन भनेर सान्त्वना दिँदै हुन्छन् र यता रिसाउँदै छिटो छिटो गाडी चलाऊ उसलाई गाह्रो भइसक्यो भन्छे र अब यही मुभीको सिनमा 20 वर्ष अगाडिको भनेर कहानी देखाउन सुरु गर्छ र यहाँ एकजना फ्यामिली डिनर खाँदै गरेका हुन्छन्। उनीहरूको 2 जना छोरी सहित 4 जनाको फ्यामिली हुन्छ र यो वास्तवमा कहानी सारा नाम गरेको केटीको हुन्छ। ऊ अहिले 17 वर्षकी हुन्छ र केही महिना भित्रै 18 वर्ष लाग्न लागेकी हुन्छ। साराले आफू डिनर पछि पार्टीमा जान्छु ल भनेर सोध्दा उसको ड्याड डनले मान्दैन र कराउन थाल्छ। साराले नि रिसाउँदै मलाई ममले पर्मिसन दिनु भइसक्यो म जान्छु भनेर जिद्दी गर्न त लाग्छ, तर उसको ममले नि उसको ड्याडको मुखमा हेरेर सायद डराएर होला नजाऊ ड्याडीको कुरा सुन भन्छे र यहाँ सारा र उसको ड्याड बीच ठुलै आर्गुमेन्ट हुन्छ र रिसाउँदै आफ्नो रुमतिर जान्छे। त्यहाँ साराको सिस्टर एमी पनि आएकी हुन्छ किनकि ऊ बाहिरै आफै काम गरेर बस्ने गर्छ। तर यता भने सारा लुकेर आफ्नो बोयफ्रेन्ड क्रिससँग पार्टीमा जान्छे र साराको मम रेनी सारालाई फकाउनलाई ढोका खोल भन्छे, तर सारा त्यहाँ हुँदिन र त्यो देखेर साराको ड्याड डन निकै रिसाउँछ र रातभरि बाहिरै बसेर साराको वेट गर्छ र यता भने सारा क्रिससँग पार्टीमा क्वालिटी टाइम स्पेन्ड गरिरहेकी हुन्छ र त्यहाँ तिनीहरूले डान्स गर्छन् अनि त्यहाँ क्रिसले साराको लागि लेखेको गीत पनि सुनाउँछ र दुवै जनाले यहाँ रमाइलो पलहरू बिताउँछन्। र बिहान पख सारा आफ्नो घर आइपुग्छ र उसको फादरले उसलाई कुरेर बसिरहेको हुन्छ र उसलाई देख्ने बित्तिकै गाली गर्न थाल्छ र त्यहाँ पनि सारा र उसको ड्याड बीच झगडा हुन थाल्छ र उसको ड्याडले सारालाई समातेर गाली गर्छ र त्यही बेला रेनी साराको मदर त्यही आइपुग्छ अनि सारा फुत्केर आफ्नो रुमतिर जान्छ र एकछिन पछि उसको दिदी एमी पनि त्यही रुममा आएर कस्तो भयो त हिजोको पार्टी भनेर सोध्छ र त्यहाँ दुई दिदी बहिनी बसेर कुरा गरिरहेकै बेला साराको मम रेनी पनि आइपुग्छ र तीनैजना बसेर कुरा गर्न थाल्छन्। अनि कुरा गर्दा गर्दै साराले जब म 18 वर्षको हुन्छु र म आफ्नो पढाइ सिद्धाउँछु म यो ठाउँ छोडेर फ्लोरिडा जान्छु र त्यही बसेर जब गर्छु भन्छे र उसलाई पुरै दुनियाँ घुम्ने ड्रिम छ भनेर सुनाउँछ। तर यो सबै कुरा डनले बाहिरैबाट लुकेर सुनेको हुन्छ अनि ऊ त्यही बेला तल बेसमेन्टतिर जान्छ र एकछिन त्यही बसेर केही सोचेको जस्तो गर्छ अनि उसले एउटा सिक्रेट रुम खोलेर हेर्छ, खै किन हो के आइडिया आएको हुन्छ उसको दिमागमा। त्यसपछि मुभीमा 3 महिना पछि भनेर देखाउँछ जसमा सारा ग्रेजुएट भएकी हुन्छ र उसको बुवा डनले गार्डनमा खै के गरिरहेको देखाउँछ अनि सारा भित्र लिभिङ रुममा आफ्नो बोयफ्रेन्ड क्रिससँग कुरा गरिरहेकी हुन्छ र उसकी आमा आएर म मार्केट जान लागेको जान्छौ भनेर सोध्छिन्, तर आना क्रिससँग कुरा गर्दैछु तपाई जानु ल भनेर पठाइदिन्छ र घरमा डन र सारा मात्र हुन्छन् र आना पनि आफ्नो जबको लागि बाहिर गएकी हुन्छ र त्यही मौकामा डनले सारालाई फोन राखेर मलाई हेल्प गर्न आऊ भन्छ र साराले क्रिसलाई एकछिनमा कल गर्छु ल भनेर जान्छ र उसलाई डनले यो बक्सलाई तल बेसमेन्टमा लैजानु पर्छ समात त भन्छ र बक्सलाई दुवैजना मिलेर तल बेसमेन्टमा लैजान्छन् अनि डनले त्यो सिक्रेट रुम खोल्छ र सारालाई त्यो रुम देखेर अचम्म लाग्छ किनकि उसलाई यतिका वर्षसम्म नि त्यो रुमको बारेमा थाहै थिएन। अनि डनले सारालाई बक्स लिएर भित्र हिँड त भन्छ र साथै यो रुम ओल्ड वारको बेला लुक्ने ठाउँ हो भनेर सारालाई सुनाउँछ। डनको कुरा र त्यो रुम देखेर सारा अचम्ममा पर्छ अनि एकछिन पछि डनले सारालाई कुरामा झुक्काएर त्यही रुम भित्र बन्द गरेर बाहिर निस्किन्छ। साराले ड्याडी के गरेको मलाई बाहिर निकाल्नु न ड्याडी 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 प्लिज प्लिज भन्दै अतालिँदै चिच्चाउँछ।
अनि सारा निकै डराउँछे र उसले यताउति हेर्दा त्यहाँ लक खोल्ने बक्स देख्छे र पिन हाल्न लाग्छे, तर पिन 3 चोटिसम्म पनि मिलेन भने रुम भित्रको बत्ती आफै निप्छ र भेन्टिलेसन चल्न बन्द हुन्छ र सारालाई सास फेर्न गाह्रो बनाउँछ। र जुन बक्स साराले उठाएर ल्याएकी हुन्छ त्यहाँ सबै सारालाई चाहिने सामानहरू मात्र हुन्छन्, जस्तै टोयलेट पेपर, टर्च लाइट, ब्ल्याङ्केट र अलिकति कपडा। र त्यो रुममा एउटा लाइट र भेन्टिलेसन मात्र हुन्छ र साराले भेन्टिलेसनबाटै मम्मी मम्मी भन्दै मलाई बचाउनु, हेल्प मम्मी हेल्प भनेर गुहार माग्छे। अनि बाहिर डनले साराको आवाज भेन्टिलेसनबाट आएको जस्तो सुन्छ र उसले त्यहाँ एउटा ब्ल्याङ्केट जस्तो सामान राखेर बन्द गरिदिन्छ र अब साराको आवाज बाहिर जति चिच्चाए पनि आउँदैन र उल्टै त्यो रुम पनि साउन्ड प्रुफ हुन्छ। भित्र बोलेको बाहिर कसैले पनि केही पनि सुन्दैनन् र राति भइसकेको हुन्छ। साराको भने कुनै अत्तो पत्तो नै हुँदैन। त्यसकारणले गर्दा रेनी साराको आमा निकै चिन्ता गर्न लागेकी हुन्छ। उसले सबै साथीहरूलाई फोन नि गरेर सोधेकी हुन्छ, तर कसैलाई साराको बारेमा थाहा नै हुँदैन र उसले एमीलाई क्रिसलाई फोन गरेर सोध त भन्छ र डन भने केही नभएको जस्तो गरेर आनन्दले सोफामा बसेको हुन्छ। र अब फेरि अर्को दिन साराले ढोका खोल्ने कोसिस गर्छ, तर 3 चोटि पिन राख्दा लाइट जान्छ र एकछिनपछि फेरि आउँछ पनि। उसले टोयलेट एउटा डस्टबिनमा गरेको देखाउँछ किनकि त्यहाँ टोयलेट पनि हुँदैन र फेरि मुभीमा 4 दिनपछि भनेर देखाउँछ जहाँ डनले सारालाई हेर्न आएको हुन्छ र साराले डनलाई ढकलेर बाहिर जाने कोसिस त गर्छ, तर त्यहाँ पनि अर्को ढोका हुन्छ जुन ढोका पनि पिन राखेर खोल्ने सिस्टम हुन्छ। अनि डनले सारालाई रिसाएर कपाल समातेर तान्दै रुम भित्र ल्याउँछ र साराले ड्याडी किन यस्तो गरेको मलाई भनेर सोध्दा डनले तैले मलाई गर्ने अपमान मैले भनेको नमान्ने, यही कारणले गर्दा तैले यो भोग्नै पर्छ बुझिस। मैले खा भन्दा मात्र खान पाउँछस्, सास फेर भन्दा मात्र सास फेर्न पाउँछस्, मलाई खुसी राख बल्ल तैले खुसी पाउँछस्, बुझिस कि बुझिनस् भनेर सोध्दा सारा बोल्दै बोल्दिन। अनि डनले रिसमा त्यसो भए ला भनेर सारालाई कसरी एक झापड हान्छ र समातेर जबरजस्ती सारालाई आफ्नै छोरीलाई पहिलो चोटि त्यही रेप गरिदिन्छ। यो सिन देखेर मलाई त्यस्ता बाउहरूदेखि निकै घिन लागेको थियो। अनि हामीले मुभीमा साराले उठेर लगातार भमिट गरिरहेको देख्न सक्छौ। अनि माथि घरमा पुलिस आएको हुन्छ साराको मिसिङ फाइल रिपोर्ट गर्नको लागि र त्यहाँ डन आएर साराले घर छोडेर जाने प्लान बनाएको र अर्को सहर गएर काम गरेर बस्ने योजना बनाएकी थिए भनेर पुलिसलाई भनिदिन्छ र साराको आमा रेनीले ऊ बच्चै हो, उसको यो सपना मात्र हो, सपना त जे पनि देख्न पाइन्छ नि भनेर सुनाउँछ र पुलिसले नि यस्तो सिचुएसनमा हामीले सारालाई टाइम दिनुपर्छ के थाहा अलि पछि आफै घर आउन सक्छ र कल नि गर्न सक्छ, त्यसैले केही समय वेट गर्नु। यस्तो घटनाहरू पुलिस स्टेसनमा आइरहेको हुन्छन् र आफै सल्भ पनि हुन्छन् भनेर त्यहाँबाट अफिसर जान्छ। अनि हामीलाई मुभीमा 1 हप्ता पछिको सिन देखाउँछ। त्यसमा सारा एकहोरो भएर आफ्नो बोयफ्रेन्ड क्रिससँग बिताएको पलहरू सम्झेर बसेकी हुन्छ र उसको मुखैभरि डनले हानेको रातो रातो दामहरू हुन्छ। र यता त्यही दिन क्रिस साराको घरमा उसको खबर बुझ्न आएको हुन्छ, तर क्रिसको भेट अनफर्चुनेटली डनसँग हुन पुग्छ र डनले सारा उसको बच्चैदेखिको साथी स्टेभसँग भागेको र उनीहरू एकअर्कालाई धेरै माया गर्थे, त्यसैले घर छोडेर दुवैजना भागेर फ्लोरिडा गयो भनेर झुट बोलिदिन्छ र यो कुरा सुनेर क्रिस निकै दुखी हुँदै त्यहाँबाट जान्छ। र यसरी नै 21 दिन पनि बित्छ र डनले साराको लागि बर्थडे केक लिएर आएको हुन्छ। त्यो दिन सारा 18 वर्ष पुगेकी हुन्छ र डनले क्यान्डल फुकेर विश माग्न भन्छ र साराले नि डनले भने अनुसार नै क्यान्डल फुक्छ किनकि उसलाई थाहा थियो डनले भनेको मानेन भने उसले जे पनि गर्न सक्छ भन्ने कुरा। अनि डनले साराको लागि एउटा रेड कलरको ड्रेस पनि ल्याइदिएको हुन्छ र ड्रेस लगाएर देखाऊ भन्छ र साराले नि उसले भने अनुसार नै गर्छ। अनि तिमीले के चाहन्छौ भनेर डनले सोध्दा म यो ठाउँबाट बाहिर निक्लिन चाहन्छु ड्याडी भन्छ, तर डनले अहिले त्यो टाइम आएको छैन, अर्को विश माग भन्छ र साराले मलाई यहाँ दिन भएको हो कि राति भन्ने कुरै थाहा छैन, त्यसैले मलाई एउटा घडी ल्याइदिनुस् न भन्छ, तर डनले हुन्छ भन्छ। अनि त्यसको भए त्यसको बदलामा मलाई केही देऊ र म तिमीलाई ल्याइदिन्छु भन्छ। अनि साराले ड्याडी के भनेको त्यस्तो भनेर बोलाउँदा मलाई ड्याडी नभन डन भनेर बोला भन्छ र आफूतिर नराम्रो इसाराले बोलाउँछ र त्यो दिन पनि उसले सारालाई युज गर्छ।
अनि फेरि 38 दिन पनि बित्छ र साराले फुड क्यानमा खाना खाँदै गर्दा त्यसको कभर धारिलो जस्तो देख्छे र डन आएको बेला उसँग इन्टिमेट हुनलाई बोलाउँछे र त्यही चीजले अट्याक गर्न कोसिस गर्छे। तर डनले थाहा पाएर बिचरीको हात नै भाँच्दिन्छ र त्यो दिन सारालाई उसले गाली गर्दै लात्तीले हातले पिट्न थाल्छ। र यस्तै गर्दा गर्दै 1 वर्ष पनि बित्छ र सारा प्रेग्नेन्ट भएकी हुन्छे र त्यहाँ डनले खाना बनाउने व्यवस्था पनि मिलाइदिएको हुन्छ र त्यतिकैमा सारालाई लिभर पेन हुन सुरु हुन्छ र उसले धेरै कष्ट गरेर एउटा छोरीलाई जन्म दिन्छे र उसको नाम आफैले म्यारी राखिदिन्छे। र अर्को दिन डन आउँछ तर उसलाई त्यो बच्चा देखेर खासै खुसी हुँदैन र यस्तै गर्दा गर्दै 4 वर्ष पनि बित्छ र उता भने साराको मम रेनी उसलाई सम्झेर रोइरहेकी हुन्छे। आमाको मन नहो कहाँ बिर्सिन सक्छ र आफ्नो सन्तानलाई। यता सारालाई देखाउँछ जो फेरि पनि प्रेग्नेन्ट भएकी हुन्छे र म्यारी पनि ठुली भइसकेकी हुन्छे र साराले हार नै खाएर होला अब उसले डनसँग हस्बेन्ड वाइफ जसरी नै बस्न सुरु गरिसकेकी हुन्छे र डन पनि सारालाई आज उसको प्रमोसन भयो भनेर सुनाइरहेको हुन्छ र फेरि डन माथि घरमा रेनीसँग हुन्छ र रेनीले आज तपाईको प्रमोसन भयो अब हामीले सारालाई खोज्न एउटा प्राइभेट इन्भेस्टिगेटर हायर गरौँ भन्छे। तर डनले मान्नेवाला थिएन र रिसाएर हामीसँग अलरेडी नै एउटा छोरी छ एमी भनेर त्यहाँबाट जान्छ। र यता डनले सारालाई क्रिसमस गिफ्ट भनेर टिभी ल्याइदिएको हुन्छ। उनीहरू त्यो देखेर निकै खुसी हुन्छन् किनकि उनीहरूलाई त्यो नै धेरै खुसीको कुरा हुन्छ जो यत्रो समयसम्म केही नभएको एउटै रुममा बस्नेलाई। र यसरी नै समय बित्दै गइरहेको हुन्छ र हेर्दा हेर्दै 7 वर्ष पनि बित्छ र साराले एउटा छोरा नि जन्माइसकेकी हुन्छे र उसको नाम माइकल राखिदिन्छे। र त्यो दिन म्यारीलाई 101 ज्वरो आएकोले डनले उसलाई ठुलो मान्छेलाई हुने औषधि ल्याइदिन्छ र साराले ऊ बच्चै छे यसले उसलाई झन असर गर्न सक्छ भनेर सुनाउँदा उल्टै डनले अब तिमी आमा भइसक्यौ अब यस्तो कुराहरू आफै ह्यान्डल गर भनेर त्यहाँबाट जान्छ। अनि बेलुका पख म्यारी अलि ठिक भएको जस्तो हुन्छ र सारालाई कहानी सुनाउनु न मम्मी भनेर सोध्दा साराले एक दिन एउटा राजकुमारी हुन्छे र उसलाई एउटा राजकुमारसँग लभ परेको थियो। त्यो कुरा थाहा पाएर राजकुमारीको ड्याडीले उसको उड्ने पखेटा नै काट्दिन्छन् र एउटा गुफामा जिन्दगी भरि नै बन्द गरिदिन्छन् भनेर आफ्नै कहानी सुनाउन थाल्छे। र समय बितिरहेको हुन्छ र एक दिन क्रिस फेरि पनि साराको घर अगाडि आएको हुन्छ अनि उसले त्यहाँ एमीलाई भेटाउँछ। उसले एमीलाई साराको बारेमा ऊ अहिले स्टेपसँग कस्तो छ त भनेर सोध्दा एमी अचम्ममा पर्छे र स्टेप को हो स्टेप भनेर सोध्न थाल्छे। र दुवैजना कुरा गर्दै जाँदा सारा स्टेपसँग भागेर फ्लोरिडा गएको कुरा तिम्रो ड्याडले नै मलाई भन्नुभएको थियो भनेर सुनाउँछ। एमीले त्यो कुरा सुनेर अचम्ममा पर्छे र क्रिसलाई मलाई पनि कहिलेकाहीँ ड्याडले नै सारालाई केही गरेको हो कि जस्तो लाग्छ र कहिलेकाहीँ चाहिँ आफ्नो जिन्दगी खुसीसँग कतै बिताइरहेकी छे कि जस्तो लाग्छ भनेर क्रिससँग सुनाउँछे। र यतातिर फेरि एकचोटि सारा प्रेग्नेन्ट भएकी हुन्छे र म्यारीले म पनि टिभीमा जस्तै जूमा जान मन लागेको छ पार्कमा जान मन लागेको छ भनेर सारासँग रिसाउँदै भन्छे र साराले नि के नै गर्न सक्छ र त्यसैले ऊ बच्चाहरूसँग त्यही खेल्न थाल्छे र अरू कुराहरू बच्चाहरूको मनबाट भुलाइदिन्छे। र माथि रेनीले डनलाई किन झुट बोलेको क्रिससँग सारा स्टेपसँग भागेको छ भनेर सोध्छे र एमीले नि डनलाई तपाईले सधैँ सारासँग रिसाउनुहुन्थ्यो सधैँ घरमा थुन्ने कोसिस गर्नुहुन्थ्यो कतै केही त गरेको होइन तपाईले भनेर सोध्दा डन पनि रिसाउँछ र त्यही बेला उसको खल्टीबाट बेसमेन्टको चाबी खस्छ र त्यो चाबीलाई एमीले देखेर तल बेसमेन्टतिर जान्छे र उसले त्यहाँ धेरै सामानहरू देख्छे जस्तै टोयलेट पेपर डाइपर्स आदि इत्यादि। अनि एमी त्यो देखेर यो सामान किन यता छ भनेर सोच्न थाल्छे तर अनफर्चुनेटली त्यहाँ पनि डन आइपुग्छ र एमीलाई गाली गरेर थर्काएर त्यहाँबाट पठाइदिन्छ। अनि तल बेसमेन्टमा सारालाई लिभर पेन हुन सुरु गर्छ र उसले फेरि अर्को छोरालाई जन्म दिन्छे र उसको नाम थोमस राखिदिन्छे र डन पनि तल आइपुग्छ र उसले थोमसलाई देखेर मेरो बुवा जस्तै रहेछ भन्छ। अनि साराले डनलाई फकाउँदै बच्चाको भविष्य सोचेर यो बच्चालाई माथि रेनीकोमा लैजानु किनकि यहाँ यति ठुलो ठाउँ पनि छैन अब हामी 4 जना भइसक्यौ र यो बच्चालाई स्याहार सुसार गर्ने टाइममा त म तपाईको लागि खुसी दिन सक्छु भन्छे। र डनले त्यो बच्चालाई घरको अगाडि लिएर छोडिदिन्छ र रेनीले को बच्चाको आवाज हो भनेर बाहिर निस्किँदा उसलाई त्यहाँ एउटा लेटरसँग बच्चा देख्छे र त्यो लेटरमा साराले डियर मम्मी यो मेरो छोरा हो हामीसँग धेरै पैसा नभएकोले यो बच्चालाई पाल्न नसकेर मैले तपाईलाई जिम्मा लगाइदिएको छु राम्रोसँग ख्याल गर्नु होला म पछि लिन आउँछु भनेर लेखेकी हुन्छे।
रेनीले डनसँग यो हाम्रो साराको बच्चा हो भनेर खुसी हुँदै उठाएर भित्र लैजान्छे र डनले त्यहाँ एउटा अर्को चिठी पनि भेटाउँछ जसमा मम्मी मलाई ड्याडीले तल बेसमेन्टमा थुनेर राख्नु भएको छ, छिटो पुलिसलाई बोलाउनुस् भनेर लेखेकी हुन्छ र त्यो देखेर डनलाई रिस उठ्छ र तल गएर सारालाई तैले अझै केही सिकेको छैनस् भनेर त्यही सारासँग इन्टिमेट हुन्छ र यसरी नै 14 वर्षसम्म साराको जिन्दगी तल बेसमेन्टमै बितिसकेको हुन्छ र सारालाई फेरि पनि प्रेग्नेन्ट देखाउँछ। माइकल र म्यारी पनि अलि ठुला भइसकेका हुन्छन् र डनले म्यारीलाई नराम्रो नजरले हेरिरहेको हुन्छ र त्यो साराले देखेकी हुन्छ, त्यसैले उसले म्यारीलाई केही नगर भनेर रिसाउँदै डनसँग भन्छ र यता डन रिसाएर रुमको लाइट बन्द गरेर बाहिर निस्किन्छ र भेन्टिलेसन चल्न बन्द गर्छ र म्यारीलाई सास फेर्न गाह्रो हुन्छ अनि उसलाई आस्थमाको स्यासाको बिरामी हुन सुरु गर्छ र यता थोमस पनि ठुलो भइसकेको हुन्छ र अर्को दिन ठुलो पानी परिरहेको हुन्छ र तल बेसमेन्टमा टुप टुप लाएर पानी चुइरहन्छ र सारालाई नोटिस हुन्छ कि त्यो पार्ट एकदमै कच्चो छ भन्ने र उसले त्यो कच्चो पार्टलाई कोतार्न थाल्छ र कोतार्दै राति भइसकेको हुन्छ र उसले प्वाल पारिसकेकी हुन्छ र त्यही प्वालबाट लाइट बालेर बाहिरको मान्छेलाई सिग्नल दिने कोसिस त गर्छ तर एउटा मान्छेले त्यो लाइट देख्छ पनि, तर एउटा गल्ती के हुन्छ भने त्यो मान्छेले डोर नक गर्दा डनले ढोका खोलिदिन्छ र उसले डनलाई सबै भन्छ। त्यो देखेर डन रिसाउँदै तल बेसमेन्टमा गएर सारालाई लाठीले हातले ध्याम्की ध्याम पिट्न थाल्छ र त्यही बेला माइकल र म्यारीले रोक्छन्। त्यो कारणले गर्दा साराको बच्चा त्यही मर्छ र डनले त्यो बच्चालाई लिएर आफ्नो गार्डनमा गाड्दिन्छ अनि त्यही बेसमेन्टमा बस्दा बस्दै 18 वर्ष पनि बितिसकेको हुन्छ। डनले माइकललाई बर्थडे गिफ्ट ल्याइदिएको हुन्छ र साराले थोमसको हाल खबर कस्तो छ भनेर सोध्दा डनले थोमस धेरै ठुलो भइसक्यो, अब अर्को महिना उसको बेसमेन्ट टुर्नामेन्ट छ भनेर सुनाउँछ र त्यो सुनेर माइकलले नि म नि बाहिर खेल्न चाहन्छु नि ड्याडी, हामीलाई कहिले बाहिर जान दिनुहुन्छ भनेर सोध्दा डनले जवाफ दिँदै जब तिम्रो मम्मीले केही म्यानर सिक्छ र मलाई राम्रो व्यवहार गर्छ त्यो दिन बल्ल तिमीहरू बाहिर जान पाउँछौ भनेर सुनाउँछ र माइकल रिसाउँदै त्यो दिन कहिले आउँछ, 1 महिनामा, 1 वर्षमा, 2 वर्षमा, कहिले भनेर रिसाउँदै सोध्छ अनि साराले माइकलको तर्फबाट सरी माग्छ र डन त्यहाँबाट जान्छ। माइकल र म्यारीले हाम्रो गल्ती नै थिएन, किन सरी भनेको तपाईले भनेर सारालाई चिच्चाउन थाल्छन् र साराले मलाई यो मान्छेको बानी थाहा छ, बस मैले तिमीहरूलाई प्रोटेक्ट गर्न खोजेको हो भन्छे। जे भनेर सम्झाउँदा नि उनीहरूले साराको कुरै सुन्दैनन् र साराले नि रिसमा आएर भएको सबै सामानहरू भुइँमा फ्याँक्न थाल्छे र एकछिन पछि सुतेर क्रिसलाई सम्झिन्छे अनि त्यही भुइँमै निदाउँछे। म्यारी र माइकललाई साराको त्यस्तो हालत देखेर नराम्रो लाग्छ र सबै सामानहरू मिलाएर सारालाई माफी माग्छन् र त्यही बेला साराले नि अब तिमीहरू ठुलो भइसक्यौ, तिमीहरूलाई यो जान्नु आवश्यक छ भनेर उसको र डनको नाता के हो र कसरी यस्तो हालतमा आई भनेर सुनाउँछे। यो कुरा सुनेर माइकल र म्यारी धेरै निराश हुन्छन् र डराउन थाल्छन् र डरले म्यारीलाई आस्थमा एट्याक आउँछ र सास फेर्न गाह्रो बनाउँछ र साराले रुँदै जे भए पनि जस्तो भए पनि म तिमीहरूलाई धेरै माया गर्छु भन्छे। अर्को दिन डन आएर सारालाई गाली गर्न थाल्छ, कस्तो भएर बसेको, अलि राम्रो हुनु पर्दैन भनेर अनि त्यो सुनेर माइकल रिसाउँछ र डनसँग झगडा गर्न थाल्छ। डनले माइकललाई थोमससँग कम्पेयर गरेर त थोमसको दाइ होस्, त्यही पनि थोमस त भन्दा ठुलो छ र एउटा मर्द जस्तो छ, त जस्तो लुते होइन भन्छ। झन् त्यो सुनेर माइकल रिसले आगो हुन्छ र डनलाई पिट्छ अनि डन बाहिर गएर फेरि रुमको लाइट बन्द गरिदिन्छ अनि अझै समय बित्दै जान्छ र टाइमसँगै डनको जब पनि जान्छ। उसको पैसा यति चाँडै सिद्धिरहेको हुन्छ कि रेनीले पैसा कता खर्च भइरहेको छ भनेर सोध्दा ऊ रिसाउँछ र यता साराले भेन्टिलेसन खोलेर लाइट बाल्छे, कसैले थाहा पाउँछ कि ऊ त्यहाँ छ भनेर, तर केही हुँदैन र डनलाई केही समयपछि घरको ओनरले घर खाली गरिदेऊ भनेर लिगल नोटिस पठाएको हुन्छ र डनलाई अब टेन्सन हुन सुरु गर्छ। उसले केही सम्हाल्नै सकिरहेको हुँदैन, त्यसैले उसले एक दिन एउटा पाइपलाई बेसमेन्टको भेन्टिलेसनमा राखिदिन्छ र गाडीको धुवा फालेर सबैलाई मार्ने कोसिस गर्छ, तर त्यत्तिकैमा त्यहाँ थोमस आइपुग्छ र उसको त्यो प्लान सक्सेस हुँदैन र अब फेरि पनि 20 वर्ष बितिसकेको हुन्छ र म्यारी निकै बिरामी हुन्छ। उसलाई आस्थमाले धेरै च्यापिसकेको हुन्छ र त्यही दिन थोमसको बेसबल टुर्नामेन्ट राम्रो भएकोले घरमा ग्रिल पार्टी भइरहेको हुन्छ र त्यो धुवाले नि तल बेसमेन्टमा निकै असर गरिरहेको हुन्छ र यता भने म्यारीलाई धेरै गाह्रो भइसकेको हुन्छ र बल्ल बेलुका पख पार्टी सिद्धिएपछि डन आइपुग्छ र साराले उसलाई डाक्टरको आवश्यक छ नत्र ऊ मर्छ भनेर सुनाउँछ, तर पहिला डनले मान्दैन, तर पछि भने साराले म कसैलाई
डनलाई केही भन्दिन भनेर रिक्वेस्ट गर्छ र डनले हुन्छ भनेर माइकललाई त्यही छोडेर म्यारीलाई लिएर हस्पिटल जान्छन्। र यो यही सिन हो जुन हामीले मुभीको फर्स्टमै देखेका थियौं। र यत्रो वर्षपछि बल्ल सारा बेसमेन्टबाट बाहिर निस्केकी हुन्छ र उसलाई पहिलाको यादहरू आउँछन् र डाक्टरले बल्ल तल्ल गरेर म्यारीको ज्यान बचाउँछन्। एकछिनपछि नर्स त्यहाँ आइपुग्छ र पेसेन्टको कुनै पनि मेडिकल हिस्ट्री नै छैन, कुनै पनि भ्याक्सिनेसन लगाएकै छैन भनेर सुनाउँछ र एउटा डकुमेन्ट दिँदै भर्न दिन्छ र साराले डनको आँखा छलेर डकुमेन्टमा पानीको ग्लास पोखाइदिन्छ र डनले सारालाई कहीँ नजा त भनेर नयाँ फर्म लिन जान्छ। त्यही मौकामा सारा त्यही नर्सको पछि पछि जान्छ र डनले त्यो देखेर सारालाई चिच्चाउँदै साराको पछि पछि जान्छ र साराले एक्कासी नर्सलाई अङ्गालो मारेर प्लिज मलाई बचाउनुस् न, मद्दत गर्नुस् भन्छ र लक्कीली त्यहाँ एउटा पुलिस अफिसर नै हुन्छ र उसले डनलाई समात्छ र साराले सबै कुरा बताइदिन्छ। र एकछिनपछि तल बेसमेन्टबाट माइकललाई नि बाहिर निकाल्छन् र त्यो देखेर रेनी र थोमस सकमा हुन्छन् र रुन थाल्छन् र यता डनलाई जेल हुन्छ। र मुभीको लास्ट पार्टमा 3 जना भाइ बहिनीहरू मिलेर खेलिरहेको देखाउँछ र सारा आफ्नो मम्मी र दिदीसँग बाहिर कुरा गरेर बसिरहेकी हुन्छ र त्यही बेला त्यहाँ क्रिस पनि आइपुग्छ र सारालाई ड्राइभको लागि लिएर जान्छ र क्रिसले मैले तिमीलाई बचाउन सकिन, तिमीलाई खोज्न सकिन भनेर माफी नि माग्छ र सारा निकै खुसी हुन्छ र दुवैजना घुम्न जान्छन् र मुभीको एन्ड यही हुन्छ।